नमस्कार तथा सुप्रभात काया कैरनमा तपाईँलाई साथी टेकमान साक्यसँगै मिलन्ती मिल्सिनाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार सतहत्तर साल चैत बाह्र गते बिहिबार फागुन शुक्ल पक्षको एकादशी द्वादशी तिथि सन् दुई हजार एक्काइस मार्च पच्चिस तारिक काया कैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट मास्क नलगाउने र स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्नेलाई कारवाही हुने भारत लगायत देशबाट आउन साथ क्वारेन्टिनमा बस्न डाक्टरको सुझाव घरमा आइसकेपछि आफ्ना आमा बुबा धेरै हेलमेल नखाने एउटै कोठामा त्यसपछि समुदायको तौरमा हेर्ने हो भने भिडभाड तथा यो कार्यक्रमहरू जात्राहरू गरेर बस्नु हुँदैन अहिले पालिकाले कुल बजेटको सत्तरी प्रतिशत मागे सत्तरी प्रतिशत बजेट पर्ने माग जायज नभएको प्रधानमन्त्रीको प्रश्नोक्ति सबै खाले सवारी साधनको आयात बढ्यो मोटरसाइकल र स्कुटीको माग सबैभन्दा धेरै भारत लगायत अमेरिका र युरोपमा कोरोनाको नयाँ संक्रमण फैलदै भारतले कोभिसिल्ड खोप निर्यात तत्काललाई रोक्यो र त्रिदेशीय फुटबल प्रतियोगितामा आज नेपालले किर्गिस्तानसँग खेल्दै कायाक कायाकैरनमा अब खबरको सिलसिला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको संख्या उच्च हुन गएमा संक्रमणको चक्र रोक्न लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने बताएको छ हिजो मन्त्रालयद्वारा आयोजित नियमित मिडिया ब्रिफिङमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अनावश्यक भिडभाड बन्नु मास्क नलगाउनु सामाजिक दूरी कायम नगर्नु भेटघाट तथा गोष्ठी बढ्नुले सङ्क्रमितको सङ्ख्या बढ्दै गएको बताउनुभयो लकडाउन गर्नु नेपाल सरकारको उद्देश्य होइन तर सरकारले परिस्थिति अनुसार नीतिगत निर्णय गरेर सङ्क्रमणको चक्र रोक्नुपर्ने हुन्छ र सङ्क्रमणलाई भयावह रूपमा फैलिन नदिन सजग हुनुपर्छ उहाँले भन्नुभयो होली घरमै बसेर मनाउन र अनावश्यक भिडभाड नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै नेपाल फर्कनेको भिडभाड बढेको देखिन्छ मन्त्रालयले नाकामा आवश्यक सुरक्षा अप्नाउन र हेल्थ डेस्कलाई सक्रिय रूपमा सञ्चालन गर्न तथा नेपाल प्रवेश गर्नेलाई मास्क उपलब्ध गराउन निर्देशन दिएको छ संक्रमण दरमा वृद्धि भएको भन्दै काठमाडौँ उपत्यकाका तिनवटे जिल्ला प्रशासन कार्यालयले मेला महोत्सव र भिडभाड नगर्न तथा मास्क अनिवार्य लगाउन आग्रह गरेका छन् सार्वजनिक ठाउँमा हिँडुल गर्दा मास्क प्रयोग नगर्ने र स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कारवाही गर्ने प्रशासनहरूले चेतावनी दिएका छन् यस्तै होली पर्वलाई घरभित्रै गर सीमित गरेर मनाउन आग्रह गरिएको छ सा। सार्वजनिक ठाउँमा भिडभाड नगर्न र सामाजिक सांस्कृतिक मर्यादा अनुसार खेल्न तथा सार्वजनिक यातायात प्रयोग गर्दा अनिवार्य मास्क सेनिटाइजर प्रयोगका लागि भौतिक दूरी कायम गरी स्वास्थ्य मापदण्ड पालना गर्न पनि अनुरोध गरिदिएको छ यस्तै भारतका विभिन्न राज्यमा कोरोना संक्रमण तीव्र बनेसँगै रोजगारीका लागि त्यहाँ पुगेका नेपालीहरू धमाधम घर फर्कन थालेका छन् कसरी फर्कनमा संक्रमित समेत छन् अघिल्लो वर्ष यही समयमा सङ्क्रमणको त्रासले घर फर्किएकाहरू आर्थिक जोग गर्न जोखिमका बीच फेरि भारततिर लागेका थिए अहिले भारतमा पुनः पहिलेको जस्तो अवस्था दोहोरिन थालेपछि उनीहरू धमाधम दम घर फर्कन थालेका हुन् भारतमा कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि नेपालका सीमावर्ती र अरू जिल्लामा संक्रमण रोकथामको तयारी थालिएको छ जनशक्ति अभाव र ठोस योजना नहुँदा तयारी सुस्त छ भने कतिपय जिल्लामा काम नै अघि बढ्न सकेको छैन यसैबीच विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि पोखराको लामाचौरमा रहेको इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा स्नातक तहको पहिलो दोस्रो र तेस्रो वर्षको परीक्षा स्थगित भएको छ सा। सहायक क्याम्पस प्रमुख सुनिल दाहालका अनुसार चार दिनको अवधिमा चौहत्तरजना विद्यार्थीमा कोरोना देखिएपछि पहिलो चरणको परीक्षा रोकिएको हो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले कोभिड नाइन्टिनको नयाँ सङ्क्रमण पत्ता लगाउन जिन आनुशिक सिक्वेन्सिङ मेसिन ल्याएको छ लामो समयपछि उपकरण आए पनि जन सिक्वेन्सिङ गर्न सक्ने जनशक्ति भने छैन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक डाक्टर रुणा झाले जिन सिक्वेन्सिङ गर्न सक्ने जनशक्ति अहिले नभएको बताउनुभयो हामीसँग जिन सिक्वेन्सिङ गर्न सक्ने जनशक्ति छैन निर्देशक झाले भन्नुभयो बाहिर पनि नगर्ने मात्रै जनशक्ति छ यो सेवाका लागि जनशक्ति हायर गर्नुपर्ने हुन्छ अब कोरोना क्याप्सुलको पालो पहिरो खेपी जितियो के नै हो र यो कोरोना खोप नमस्कार म कृष्ण ताम्राकार कोरोनाको एघारौँ क्याप्सुलमा तिनवटा डोजहरू छन् आजका डोजहरू भारतमा तीव्र गतिमा फैलिरहेको कोभिड नाइन्टिनको नेपालमा पर्ने असर केलाउने उद्देश्यले तयार पारिएका छन् कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ सङ्क्रामक रोग विशेषज्ञ तथा धुलिखेल अस्पतालको सामुदायिक तथा जनस्वास्थ्य कार्यक्रम निर्देशक डाक्टर विराज कर्माचार्य <णीणीण> कोरोनाको महामारी रोक्न नेपालमा लकडाउन सुरु भएको हिजो वर्षदिन पुग्यो तर वर्षदिन नबित्दै भारतमा फेरि महामारी व्यापक रूपमा फैलिन थालेको छ अहिले भारतमा देखिएको दोस्रो चरणको कोरोना संक्रमण के हो र किन यो धेरै छिटो फैलिँदैछ आजको कोरोना क्याप्सुलको पहिलो डोज महामारीको नयाँ स्वरूप चिन्नका लागि पहिलो चरणपछि दोस्रो चरण र कुनै पनि देशमा तेस्रो चरण पनि देख्न थालेको छ अनि अहिले जुन भारतमा देखिएको संक्रमण छ यो चाहिँ दोस्रो चरणको सङ्केत हो यो टाइमतिर नै यो दोस्रो चरण हुन्छ होला भनेर अनुमान चाहिँ लगाइएको थियो र नभन्दै अहिले दोस्रो चरण सुरु भइरहेको छ पुरानो इतिहास हेर्ने हो भने के देखिन्छ भनेदेखि एक चरणको सङ्क्रमण भइसकेपछि मानिसहरू फेरि अब रेगुलर नर्मल जीवनयापनमै जान्छन् र प्राय यो सङ्क्रमणमा हुने जुन सावधानीहरू अप्नाउँदैनन् र मान्छेहरूको सोसल सर्कलहरूको त्यसरी नै बढ्दै जान्छ अनि त्यो हुँदाखेरि चाहिँ यो जुन पहिलो सङ्क्रमणबाट कम भइसकेको समस्याहरू छ त्यो चाहिँ फेरि नयाँ सङ्क्रमणहरूबाट चाहिँ दोस्रो चरणमा देख्न थालिने यसमा चाहिँ परिवर्तन पनि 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 गरेको तर स्वरूप परिवर्तन त्यही बितेका वर्ष नेपालमा फैलिएको कोरोना महामारीको अनुभवले भन्छ भारतमा फैलिएको महामारी ढिलो छिटो नेपाल पस्छ र फैलिन्छ डाक्टर विराज कर्माचार्यको आवाजमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज अहिले भारतमा फैलिएको कोरोना संक्रमणले नेपालमा के कस्तो असर पार्ला नेपाल र भारतको यो सङ्क्रमणको जुन यो हामीले एकाडेमिक कर भन्नु भन्छौँ होइन यो महामारीको हेर्दाखेरि चाहिँ पहिला पनि हामीले के, पन के देखेको छौँ भने नेपालमा भारतमा महामारी भएको लगभग एक महिना जतिपछि यहाँ पनि त्यस्तै प्रकारले महामारी बढ्ने गरेको अनुमान लगाउन सकिन्छ पहिलाको पनि हाम्रो हेर्ने हो भने असोज कार्तिकतिर नेपालमा जुन किसिमको सङ्क्रमण बढ्यो त्यो ठ्याक्कै भारतभन्दा एक महिना पछाडि रहेको थियो त्यही कारणले अहिले जुन भएको केही हप्तादेखि हामी जुन भारतको संक्रमण भारतमा फैलिँदै गएको कोरोना महामारी नेपालमा पस्न र फैलिनबाट रोक्न सीमा क्षेत्रका वासिन्दा पालिकाहरू र सरकारले के कस्ता सावधानी अप्नाउनु पर्छ सुनौ कोरोना क्याप्सुलको आजको तेस्रो तथा अन्तिम डोज यसमा सबैभन्दा प्रमुख कुरा छ अहिले जुन विदेशबाट आउनुभएका तथा भारतीय नाकाबाट छिर्नुभएका व्यक्तिहरू चाहिँ कमसेकम पनि नेपाल सरकारले जुन क्वारेन्टाइनको जुन गाइडलाइन बनाएको छ त्यो गाइडलाइन फलो गरेर अहिले तुरुन्तै घर परिवार समाजमा खुलमिल नगरिहाल्नु एकदमै अति आवश्यक छ घरमा आइसकेपछि आफ्ना आमा बुबा दीर्घरोगी भएकाहरू तथा बुढाबुढीहरूसँग घरमा पनि धेरै हेलमेल नगर्ने जस्तै सँगै खाना नखाने एउटै कोठामा नबस्ने त्यसपछि समुदायको तौरमा हेर्ने हो भने भिडभाड तथा यो कार्यक्रमहरू जात्राहरू गरेर बस्नु हुँदैन अहिले यो भेलाहरू चाहिँ गर्नु हुँदैन र अर्को अब चाहिँ बिस्तारै कोभिडको जुन बिरामीहरू आउँछन् भन्ने आधार बनाएर त्यसको लागि पूर्व तयारी थालिहाल्नुपर्छ एकदम छुटाउन नहुने कुरा के हो भन्दाखेरि यदि कोभिड भइहालेको खण्डमा टेस्ट गर्न र समयमै उपचार गर्न हिचकिच्याउनु हुन्न छ र आफ्नो स्वास्थ्य त्यति राम्रो छैन भने जजाउन जानलाई हुँदैन आजको क्याप्सुलका डोजहरूका लागि सङ्क्रामक रोग विशेषज्ञ डाक्टर विराज कर्माचार्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद कोरोना सङ्क्रमणको जोखिम फेरि बढेको छ त्यसैले मास्कले नाक र मुख छोप्न र बेला बेलामा साबुन पानीले हात धुन नबिर्साउनुहोस् त कोरोनाको क्याप्सुलमा फेरि कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्ण ताम्राकार तपाईँ काया कइरन सुन्दै हुनुहुन्छ कायाक इरनमा खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्क नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ कायाकैरनमा यतिन्जेल हामीले मास्क नलगाउने र स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्नेलाई कारबाही हुने सङ्क्रमण रोकथामको तयारी सुस्त भारत सहित अरु देशबाट आउन साथ क्वारेन्टिनमा बस्न डाक्टरको सल्लाह लगायतका खबर प्रस्तुत गऱ्यौँ खबर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरूद्ध ठूलठूला थुल सड़क प्रदर्शन भए सर्वोच्च अदालतले विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभालाई ब्युताइदियो संघर्षपूर्ण अवस्थाबाट फर्केको प्रतिनिधि सभा यति बेला कामविहीन छ विघटन गर्ने सरकार र पुनर्स्थापनाको माग गर्ने प्रतिपक्ष दुवैको उपेक्षामा परेको छ प्रतिनिधि सभा विघटन बदर भएको हिजो एक महिना पुगेको छ प्रधानमन्त्री ओली प्रतिनिधि सभाको बैठक कक्षमा प्रवेश गर्नु भएकै छैन प्रमुख प्रतिपक्षी नेपाली काँग्रेस सत्ता सहयात्री माओवादी केन्द्र एमालेको असन्तुष्ट पक्ष र जनता समाजवादी पार्टी जसपा सत्ताको जोड घटाउ र आन्तरिक किचोलमै अल्मलिएको देखिन्छ आपसी खिचातानीका बेला कार्यपालिका र व्यवस्थापिका बीच समन्वयका लागि सभामुखको भूमिका बढ्दा महत्त्वपूर्ण हुन्छ सभामुख अग्निप्रसाद सापकोटाले पनि अपेक्षाकृत सक्रियता देखाउनु भएको छैन सरकार र दलहरूकै मुख ताकिरहनु भएको छ पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रतिनिधि सभा नचाहनेहरूको भूमिका बढेकाले नागरिकको सर्वोच्च थलोलाई औचित्यहीन बनाउने प्रयास भइरहेको बताउनु भएको छ संघीय सरकारसँग कुल बजेटको सत्तरी प्रतिशत पठाउन माग गरेका छन् नेपाल नगरपालिका सङ्घको स्थापना दिवसको अवसरमा हिजो काठमाडौँमा भएको कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिले यस्तो माग गरेका हुन् नेपाल नगरपालिका संघका महासचिव भीमप्रसाद ढुङ्गानाले कुल बजेटको चौध प्रतिशत मात्र पालिकामा पठाइने गरेको भन्दै आर्थिक अधिकार स्वरूप पालिकामा सत्तरी प्रतिशत बजेट पठाउनु पर्ने माग गर्नुभयो देश संघीयतामा गए पनि पालिकाले आर्थिक अधिकार पाएको छैन आज कुल बजेटको चौध प्रतिशत मात्र बजेट स्थानीय तहमा गएको छ चौध प्रतिशत होइन सत्तरी प्रतिशत बजेट स्थानीय तहमा जानु पर्यो उहाँले भन्नुभयो गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव वंशलाल तामाङले पालिकामा सत्तरी प्रतिशत बजेट गएमा मात्र सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा पूरा हुने बताउनुभयो तर प्रधानमन्त्री केपी शर्मा ओलीले पालिकाले मागेको सत्तरी प्रतिशत बजेट जायज नभएको बताउनु भयो सत्तरी प्रतिशत बजेट चाहियो भन्नुभयो सत्तरी प्रतिशत बजेटले के गर्नुहुन्छ ओड्ने ओछ्याउने हो र प्रधानमन्त्री ओलीले कार्यक्रममा प्रश्न गर्नुभयो पालिकामा सत्तरी प्रतिशत बजेट गएपछि प्रदेश र केन्द्र को काम के भन्दै प्रधानमन्त्रीले यस्तो माग अनुपयुक्त भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग पार्टी भएको भनी सर्वोच्च अदालतले गरेको अन्तिम आदेश दुई अवस्थामा मात्र पुनरावलोकन हुने देखिएको छ एमाले र माओवादी केन्द्र अलग पार्टी भएको भने सर्वोच्चले गरेको अन्तिम आदेशलाई पुनरावलोकन गर्न निवेदन दिने निर्णय गरिसकेको छ मुद्दामा भएको इन्साफमा तात्विक असर पर्ने किसिमको कुनै प्रमाण रहेको तथ्य मुद्दाको किनारा भएपछि मात्र सम्बन्धित पक्षलाई था थाहा भएको देखिएमा वा सर्वोच्चबाट स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला वा अन्तिम आदेश भएको देखिएमा मात्र अन्तिम आदेश पुनरावलोकन हुने देखिएको छ सर्वोच्चका न्यायाधीशहरू बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले गएको फागुन तेइस गते एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी गैर भएको उल्लेख गरेको थियो सर्वोच्चको यो आदेशपछि दुई पार्टी अलग भएका छन् ऐनको दफा एघारको उपदफा चारमा कुनै पनि फैसला वा अन्तरिम फैसला वा अन्तिम आदेशलाई पुनरावलोकन गर्न चाहेमा न्यायाधीशले त्यस्तो फैसला वा अन्तिम आदेशमा हस्ताक्षर गरेर प्रमाणित गरेको मितिबाट साठी दिनभित्र निवेदन दिनुपर्ने प्रावधान छ यस कानुनी व्यवस्था अनुसार माओवादी केन्द्रले सामान्यतया आउँदो वैशाखको तेइस गते भित्र पुनरावलोकनको निवेदन सर्वोच्चमा दर्ता गरिसक्नुपर्नेछ दर्ता भएपछि सुरुमा पुनरावलोकन गर्न अनुमति दिने वा नदिने भन्ने सम्बन्धमा सुनवाई हुनेछ त्यसरी अनुमति भएमा मात्र सरकार तथा रिट निवेदक बीच पुनः छलफल हुनेछ चालु आर्थिक वर्ष लागे लगत्तै आर्थिक गतिविधि सामान्य बन्दै गएपछि सबै खाले सवारी साधनको आयात बढेको छ नयाँ गाडी भन्सारमा थन्क्याउनु परेको छैन भन्सार विभागको पछिल्लो आठ महिनाको तथ्याङ्क अनुसार दुई र चार पाङ्रे सवारीको आयात बढेको हो गएको साउनदेखि फागुनसम्म एक्काइस अर्ब चौन्न करोड सतहत्तर लाख रुपियाँ बराबरको दुई लाख एकतिस ती हजार तिन सय थान दुई पाङ्रे सवारी आयात भएको छ यसै अवधिमा बाइस अर्ब अठाइस करोड चौरानब्बे लाख रुपियाँ बराबरको उन्नाइस हजार एक सय थान चार पाङ्रे सवारी आयात भएको विभागको तथ्याङ्क छ दुई पाङ्रे तर्फ सबैभन्दा बढी कार्तिकमा तीन अर्ब छयानब्बे करोड पन्चानब्बे लाख रुपियाँका त्रिचालिस हजार नौ सय एक्काइस थान सवारी आयात भएको छ अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालका अनुसार कोभिडले गर्दा अटो बजार लामो समय थलियो व्यापार व्यवसाय ठप्प बन्यो दसैँ यता भने बजार चलायमान बन्दै गएको छ अहिले सबैभन्दा बढी माग मोटरसाइकल र स्कुटीको छ अहिले बजार सुधार हुँदै गएको छ दुलालले भन्नुभयो आयात पनि बढिरहेको छ <्यानी> काया कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला सीधा कुरा प्रश्न विचार काठमाडौँमा नब्बे मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर लघु घरेलु तथा साना उद्यम सहित उत्पादनमूलक क्षेत्रमा सस्तो ब्याजदरमा कर्जा प्रवाह गर्ने उद्देश्यले ल्याइएको पुनर्कर्जा अन्तर्गत गएको हप्तासम्म झण्डै एक खर्ब बाह्र अर्ब रुपियाँ कर्जा प्रवाह भएको छ यो राष्ट्र बैङ्कले कुल प्रवाह गर्न मिल्ने पुनर्कर्जाको झन् झण्डै त्रिपन्न प्रतिशत हो गएको असार यता झण्डै अडचालिस हजार ग्राहकले पुनर्कर्जा सुविधा पाइसकेको राष्ट्र ब्याङ्कले जनाएको छ अहिलेको व्यवस्था अनुसार राष्ट्र बैङ्कले पुनर्कर्जा कोषमा रहेको रकमको बढीमा पाँच गुणासम्म कर्जा प्रवाह गर्न पाउँछ अहिले पुनर्कर्जा कोषमा बयालिस अर्ब पचास करोड रुपियाँ छ यसअनुसार राष्ट्र ब्याङ्कले दुई खर्ब बाह्र अर्ब पचास करोड रुपियाँ बराबर रकम पुनर्कर्जाका रूपमा प्रवाह गर्न पाउँछ यसको सत्तरी प्रतिशत अर्थात् एक खर्ब अडचालिस अर्ब रूपियाँ बैंक तथा वित्तीय संस्थाले एकमुष्ट रूपमा पाउँछन् बीस प्रतिशत अन्तर्गत बयालिस अर्ब पचास करोड़ रुपियाँ राष्ट्र बैंकले ग्राहक पुनर्कर्जा शीर्षकमा खर्च गर्छ अहिले दस मेगावाट भन्दा साना जलविद्युत आयोजनाले तीन प्रतिशत ब्याजदरमा कर्जा लिन पाउने व्यवस्था छ राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि परिमार्जन गरी यस्तो व्यवस्था गरेको हो विशेष पुनर्कर्जाका लागि योग्य ऋणी हुनुपर्ने छ यस्तै यस्तो कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले एक प्रतिशत ब्याज दरमा रकम दिने गरेको छ रोल्पामा सड़कले पुरेको कुलो नभन्दा बर्खे धान लगाउन समस्या भन्ने उज्यालोको खबरमा लोकमगर साह्रै दुःख लाग्दो कुरो हो भन्नुहुन्छ उहाँ लेख्नुहुन्छ विकासका क्रममा विनाश पनि त्यत्तिकै हुने गरेको छ वनस्पतिको धेरै क्षति भएको छ जसका कारण स्थानीयहरू निकै मारमा छन् धान गहुँ खेती हुने जग्गामा सिंचाई नहुँदा झार पलाउने अवस्था आएको हुँदा सरकारवालाले पहल गरिदिनु पर्यो रोसुन राईको गाउँमा पनि यस्तै समस्या रहेछ वहाँ भन्नुहुन्छ जोशी हाइड्रो पावरले विद्युत निकाल्ने कामको लागि कुलो बिगारिदियो तर काम सकेपछि मर्मत नै नगरी गयो सिंचाई गर्न नपाएर हामी परेका छौं कोरोना संक्रमणको जोखिम फेरि पुरानै अवस्थामा फर्किएको उज्यालोको खबर पढेर ईश्वर सेटौला जिज्ञासु भन्नुहुन्छ कोरोना तीव्र गतिमा बढ़िरहेको छ तर यहाँ मतलब कसैले गर्दैनन् यसले भयानक स्थिति सिर्जना नगर्ला भन्न सकिँदैन अनि कोरोनाको संक्रमण बढ़ेपछि भारतमा स्वास्थ्य मापदण्डमा थप कडाई गरिएको समाचारमा आकाश पाण्डे भन्नुहुन्छ भारतमा कोरोना संक्रमण उच्च हुनु भनेको नेपाललाई पनि जोखिम बन्नु हो नेपाल सरकारले कतिखेर निर्देशिका ल्याउला अनि कडाई गरेपछि नियम पालना गर्नुभन्दा पनि आफ्नो स्वास्थ्यको सुरक्षा आफै गर्नु उत्तम हुन्छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना कायाकैरनमा अब विदेशका खबर भारतसहित विश्वका धेरै दे देशमा कोरोनाको नयाँ सङ्क्रमण तीव्र गतिमा बढ्दै गएको छ भारतमा गएको चौबिस घण्टामा त्रिपन्न भन्दा धेरैलाई सङ्क्रमण भएको छ यस्तै दुई सय उनान्चासजनाको ज्यान गएको छ अमेरिकामा गएको चौबिस घण्टामा चौसठी भन्दा धेरैलाई सङ्क्रमण भएको छ एक हजार एक सय छयासीजनाको ज्यान गएको छ ब्राजिलमा बयासी हजारभन्दा धेरै नयाँ सङ्क्रमित थपिएका छन् त्यहाँ चौबिस घण्टामा एक हजार आठ सय बत्तीस जनाको ज्यान गएको छ टर्की इटाली जर्मनी स्पेन पोल्यान्ड लगायत देशमा पनि नयाँ संक्रमितको संख्या बढ्दै गएको छ भारतमा सन् दुई हजार एक्काइस पछि संक्रमण बढ्दै गएको छ संक्रमण फैलँदै गएपछि भारतले आउँदो अप्रेलदेखि पैतालिस वर्ष माथिका नागरिकलाई पनि कोरोना विरुद्धको खोप दिने जनाएको छ यसैबीच भारतले तत्कालका लागि कोरोना विरुद्धको कोविशिल्ड खोप निर्यातमा रोक लगाएको छ त्यहाँको विदेश मन्त्रालयका अनुसार कोरोनाको संक्रमण बढ्दै गएकाले आफ्नै देशभित्र माग पढ्ने भन्दै खोप निर्यातमा रोक लगाइएको हो सरकारी अधिकारीहरूले यसलाई समयअनुसारको निर्णय भनेर प्रतिक्रिया दिएका छन् अब खेल खबर त्रिदेशीय फुटबल प्रतियोगितामा आज नेपालले किर्गिस्तानसँग खेल्दैछ अस्ति मंगलबार भएको खेलमा किर्गिस्तान, खेल खेल किर्गिस्तान बंगलादेशसँग एक शून्य गोलले पराजित भएको थियो प्रतियोगिताका लागि नेपालले तेइस सदस्यीय टोली घोषणा गरेको छ नेपाली टोलीका मुख्य प्रशिक्षक बाल गोपाल महर्जनले कप्तान किरण चेम्जोङको नेतृत्वमा तेइस सदस्यीय टोली घोषणा गरेको बताएका छन् नेपाली टोलीमा नवयुग श्रेष्ठ भने परेका छैनन् नेपाली टोलीको गोलकिपरमा किरण च्याम्जोङ विवेक कुथू र दिप कार्की रहेका छन् यस्तै डिफेन्डरमा रञ्जित धिमाल निशान लिम्बु रोहित चन्द अनन्त तामाङ दिनेश राजवंशी अजित भण्डारी विराज महर्जन र सिरिङ गुरुङ रहेका छन् मिडफिल्डरमा त्रिदेव गुरुङ सुजल श्रेष्ठ तेज तामाङ एरिक विष्ट संजोग राई विशाल राई सुनिल बल र रवि पासवान परेका छन् फरवार्डमा अञ्जन विष्ट दर्शन गुरुङ अभिषेक रिजाल र भरत खवास रहेका छन् नेपालले आउँदो शनिबार बंगलादेशसँग खेल्दैछ यसैबीच प्रतियोगिता हेर्न जाने दर्शकका लागि मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ कोरोनाको खतरा देखिएको भन्दै एन्फाले स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार मास्क र सेनिटाइजर अनिवार्य गरिएको जनाएको छ कायाकैरनमा अब पालो उखानको भारी बोक्ने गाडा घर भने टाढा उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक मास्क नलगाउने र स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्नेलाई कार्यवाही हुने भारत तथा विदेशबाट आउन साथ क्वारेन्टिनमा बस्न डाक्टरको सुझाव पालिकाले कुल बजेटको सत्तरी प्रतिशत मागे सत्तरी प्रतिशत बजेट पठाउनु पर्ने माग जायज नभएको प्रधानमन्त्रीको प्रष्टोक्ति सबै खाले प्र सवारी साधनको आयात बढ्यो मोटरसाइकल र स्कुटीको माग धेरै भारत लगायत अमेरिका र युरोपमा कोरोनाको नयाँ संक्रमण फैलदै भारतले कोभिसिल्ड खोपको निर्यात तत्काललाई रोक्यो र त्रिदेशीय फुटबल प्रतियोगितामा आज नेपालले किर्गिस्तानसँग खेल्दै अब कार्टुन कार्टुन लिएका छौँ नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको मोटरसाइकलबाट यात्रु ओसार्ने पठाओलाई ट्याक्सी चालकले रिस गर्ने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ चा। ट्याक्सी चालकले अस्ति काठमाडौँमा पठाओ चालकलाई कुटपिट पनि गरे यहाँ सडकमा ट्याक्सी र यात्रु बोक्ने मोटरसाइकल छ मोटरसाइकलमा लेखिएको छ पठाओ अनि सँगै रहेको ट्याक्सी चालक ढोकाबाट टाउको फुत्त निकालेर लौरो तेर्सार भन्दैछ ठटाओ आजको कायाकैरन का सकिएको छ कायाकैरनबाट का प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौँ सु। कायाकैरन का सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोनाको जोखिम फेरि पनि बढ्न थालेकाले घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौ नमस्कार